नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमण भात्तै बढ्यो। एकै दिन 4,904 जना संक्रमित। कोभिड अस्पतालमा आइसियु बेड अभाव। सरकारको लापरवाहीका कारण नियन्त्रण बाहिर। प्रतिपक्षी दलको नेताको हैसियतमा पहिलो पटक संसदमा ओलीले गरे देउबा सरकारको आलोचना। साझा न्यूनतम कार्यक्रममाथि आक्रमक। एमसीसी भूमि फिर्ता ल्याउन देउबालाई चुनौती। नेकपा एमालेमा औपचारिक विभाजनको घोषणा हुन बाँकी। ओली र नेपालको आफ्नै अडान। देशैभर समानान्तर गतिविधि। सरकारमा जाने तयारीमा माधव समूह। ओलीको मेलम्ची र हेलबुमा आएको गेग्रान सहितको बाढीका कारण काठमाडौँ उपत्यकामा पानी आउने अनिश्चित। ठाउँ ठाउँमा ठूलो क्षति। काठमाडौँवासीका लागि फेरि एकादेशको कथा बन्दै मेलम्ची। पूर्व सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गरी नयाँ बजेट ल्याउने अर्थमन्त्रीको घोषणा। संसदमा श्वेतपत्र जारी। अर्थतन्त्रको आधार कमजोर बनेको निष्कर्ष। विश्वव्यापी तापमान वृद्धिले मानव जाति नै गम्भीर सङ्कटमा पर्ने संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन। 2030 सम्ममा 1.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्ने चेतावनी। र अर्जेन्टिनी कप्तान तथा स्टार फरवार्ड लियोनल मेसी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पीएसजीमा अनुबन्धित। वार्षिक तलब 35 मिलियन पाउन्ड। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या हवात्तै बढेको छ। देशभर गरिएको 19,123 जनामा गरिएको परीक्षणका क्रममा 4,904 जनामा संक्रमण पुष्टि भएको हो। परीक्षण बढेसँगै कोरोना संक्रमितको संख्या पनि बढेको छ। मंगलबार संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै 1,186 जनालाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 795, ललितपुरमा 239 र भक्तपुरमा 152 जनालाई संक्रमण पुष्टि भएको छ। अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 7,20,000 नागेको छ भने एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 71,198 मा संक्रमण पुष्टि भइसकेको छ। कोरोनाका कारण देशभर 35 जनाको ज्यान गएको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 10,150 पुगेको छ। कोरोना संक्रमण पुष्टि हुने भन्दा संक्रमण पश्चात निको हुनेको संख्यामा कमी रहेको छ। मंगलबार 2,115 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म निको हुनेको कुल संख्या 6,73,198 पुगेको छ। हालसम्म कोरोना निको हुने दर 93.4% रहेको छ। हाल देशभर 37,332 जना सक्रिय संक्रमित रहँदा 176 जना भेन्टिलेटर र 761 जना आइसियुमा रहेका छन्। त्यस्तै संक्रमण बढेपछि कोभिड-19 संक्रमण रोकथामका लागि काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा भदौ 8 गतेसम्मको लागि लम्बिएको छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला प्रशासकहरूको संयुक्त बैठकले थप कडाई गर्दै निषेधाज्ञा थप्ने निर्णय गरेको हो। नयाँ आदेश अनुसार अत्यावश्यक बाहेक अन्य निजी एवं सार्वजनिक सवारी साधनहरू बेलुका 8 बजे भित्र गन्तव्यमा पुगिसक्नुपर्ने भएको छ। 8 बजेपछि निजी तथा सार्वजनिक सवारी साधन चल्न पाउने छैनन्। स्थानीय ढुवानी बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाउने निर्णय समेत भएको छ। साउन 27 गतेसम्म पहिलेकै निषेधाज्ञा कायम छ भने नयाँ आदेशहरू साउन 28 गतेदेखि लागू हुनेछन्। साउन महिना लागेसँगै बढ्न थालेको कोरोना संक्रमणले उपत्यकाका सरकारी अस्पताल भरिभराउ बनेका छन्। कतिपय सरकारी अस्पतालमा शैय्या नै खाली नभएपछि अस्पतालको प्राङ्गणबाटै सेवा दिन थालिएको छ। कोरोना संक्रमितको ग्राफ अहिले जस्तै बढ्दै जाने हो भने केही साताभित्रै सरकारी अस्पतालले बिरामीको चाप थेग्न नसक्ने चेतावनी चिकित्सकहरूको छ। एक रिपोर्ट। काठमाडौँ उपत्यकाका ठूला सरकारी अस्पताल फेरि कोरोना संक्रमितले भरिएका छन्। असारमा केही कम भएको संक्रमणको संख्या अहिले दैनिक 4,000 को हाराहारीमा देखिन थालेपछि सबैजसो सरकारी अस्पताल संक्रमितले भरिएका हुन्। टेकु, वीर र त्रिवी शिक्षण अस्पतालमा उपचार गर्न आउने संक्रमितको संख्या हवात्तै बढ्न थालेका छन्। संक्रमितको संख्या बढेर आकस्मिकदेखि गम्भीर बिरामीका लागि छुटाइएका सबै शैय्याहरू भरिएका छन्।
शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा सञ्चालन भइरहेका खोप अभियान नै स्थगित गरेर अस्पताल बाहिरै टहरो बनाएर उपचार थालिएको छ। अस्पतालका सूचना अधिकारी नवराज गौतमले अस्पतालमा सबै शय्याहरू भरिएको जानकारी दिए। भेन्टिलेटर चाहिँ बाहिर काठमाडौँ बाहिरबाट सिकिस्त भएपछि रिफर हुने, त्यो रिफर भएर आएको मान्छे त डेफिनेटली आइसियु भेन्टिलेटरकै खोजीमा हुनुहुन्छ। अर्को चाहिँ अहिले अब नेपाल सरकारले दिने अनुदान दिने निजी अस्पतालहरू त्यो पनि बन्द छ। सकेसम्म सरकारी अस्पतालमा जाने जुन ट्रेन्ड छ त्यसले गर्दा पनि हामी यहाँको जुन तपाईँको चाहिँ सङ्ख्यात्मक रूपमा प्राइभेटमा भर्ना हुनुभएका पेसेन्टहरू पनि हामी कहाँ आइसियु खाली भयो भने कन्सल्ट गरेर रिफर भएर यतै आउनुहुन्छ। कोरोनाको दोस्रो लहरको सुरुवातसँगै मुलुकको स्वास्थ्य सेवाले संक्रमितको चाप थेक्न सकेको थिएन, जसले गर्दा संक्रमितको चर्को शुल्क असुल्ने निजी अस्पतालमा उपचार गराउनुपर्ने बाध्यता थियो। गत वैशाखमा अस्पतालमा देखिएका करुणिक दृश्य फेरि देखिने हो कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। अहिले नै त्रिवी शिक्षण अस्पतालमा बढेको संक्रमितको चापलाई संशोधन गर्न नन कोभिड बिरामीका लागि छुट्याइएको शय्या कोरोना संक्रमितका लागि प्रयोग गर्न थालिएको छ। यसअघि संक्रमण घटे पश्चात बन्द गरिएका सेवालाई फेरि पुरानै ढाँचामा फर्काइएको छ। शिक्षण अस्पतालका कोभिड युनिट प्रमुख डाक्टर नीरज बमले पछिल्ला केही दिन यता कोरोना संक्रमितको संख्या निकै बढेको बताउँदै फेरि पनि संक्रमितको चापलाई थेक्न नसक्ने हो कि भन्ने चिन्ता व्यक्त गरे। अहिलेकै अवस्थामा त रहँदैन। हामीले संरचना स्रोत र साधनलाई व्यापक रूपमा तीव्र रूपमा अगाडि बढाउनुपर्छ र थप्नुपर्ने हुन्छ। यसको लागि हामीले जस्तो जनरल वार्डमा कन्भर्ट गरेका वार्डहरूलाई यथाशीघ्र फेरि कोभिड वार्डमा कन्भर्ट गर्नुपर्ने हुन्छ पनि। जस्तो अहिले हामीले NX3 वार्ड रेस्पिरेटरी वार्डलाई जनरल वार्ड बनाए तापनि फेरि अहिले कोभिड वार्डमा कन्भर्ट गरेको छौँ। अस्पतालहरूमा निजी तथा विभिन्न जिल्लाबाट रिफर भएर आउनेको संख्या पनि बढेको छ। वीर अस्पतालमा पनि संक्रमितको संख्या हत्तै बढेको छ। कोरोना संक्रमितलाई मात्रै उपचार गर्न कोभिड युनिफाइड अस्पतालका रूपमा तयार पार्ने भनिएको वीरमा जनशक्ति थपेर कहिलेदेखि उपचार सुरु गर्ने हो टुङ्गो पनि लागेको छैन। तर पनि सम्भावित तेस्रो लहरका लागि आफूहरू तयारी अवस्थामा रहेको कोभिड युनिट प्रमुख डाक्टर अच्युत कार्कीले बताए। अक्सिजन चाहिने बिरामीहरू 200 सम्म हामीले त्यहाँ राख्न सक्छौँ र आइसियुको बेड पनि क्यापेसिटी हामीले बढाएर 27 बेड बनाएका छौँ। अझै पनि हाम्रो चाहिँ 35 बेड थप्ने सक्ने संरचना सरसामानहरू सबै छन् र अब बढेको खण्डमा हामीले चाहिँ तुरुन्त मानव संसाधन लिएर स्टाफहरू लिएर चाहिँ त्यो सञ्चालनमा ल्याउन सक्छौँ। प्राय सबै सरकारी अस्पताल कोरोना संक्रमितले भरिएका छन्। संक्रमितको संख्या दोस्रो लहरमा चाहिँ दैनिक 10,000 वा सो भन्दा बढी उक्लिएको खण्डमा मुलुकको स्वास्थ्य सेवा फेरि पनि एकपटक ध्वस्त हुनेछ। दोस्रो लहरमा चाहिँ उपचारका लागि अत्यावश्यक अक्सिजनको अभावमा जनताले ज्यान गुमाउनु पर्ने सम्भावना अहिले पनि उस्तै छ। सरकारले स्वास्थ्य पूर्वाधारमा गरेको सुधारको जति बढाइ चढाइ गरे पनि त्यो झुटको पर्दाफास सरकारी अस्पतालमा बढेको संक्रमितको चाप र उनीहरूले पाइरहेको उपचार सेवाले नै गरेको छ। तर पनि स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले दोस्रो लहरमा चाहिँ स्वास्थ्य सेवा प्रभावित नहुने दावी गर्छन्। यो दोस्रो लहरबाट हामीले ठुलो पाठ सिकेको छौँ। अक्सिजनको व्यवस्था विशेष गरेर यो बालबच्चाको लागि कसरी सिट सुरक्षित गर्ने, कोभिड हस्पिटल र नन कोभिड हस्पिटल कसरी बनाउने, यो सम्बन्धमा पनि एउटा प्लान गरेर अहिलेदेखि नै हामीले देशभरि क्लस्टर हस्पिटल बनाएर कोभिड हस्पिटल नन कोभिड हस्पिटलको रूपमा चाहिँ बनाउने र अक्सिजनको व्यवस्था गर्ने र तुरुन्तै कुन हस्पिटलमा कति सिट छ भन्ने कुरो पनि प्लान गरेर प्लान वेबाट अहिले चाहिँ तेस्रो लहरको लागि प्रिपेयरहरू चाहिँ अहिले स्वास्थ्य मन्त्रालयको तर्फबाट अहिले गर्दै गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। कोरोनाको दोस्रो लहरमा चाहिँ स्वास्थ्य सेवालाई ध्वस्त हुन नदिन धेरै कार्य गर्नुपर्ने आवश्यक छ। अब सुरु गरिने तयारीले सबै संक्रमितलाई बचाउन सक्छ भन्न सक्ने अवस्था पनि छैन। तर अहिले नै तयारी थाल्ने हो भने धेरैको ज्यान बस्ने सम्भावना पनि देखिन्छ। अब पनि सरकारले मुख ताकेर बस्ने हो भने कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या दोस्रो लहरमा भन्दा निकै बढी हुने पक्का छ। तर स्वास्थ्यका मापदण्डलाई कडाइका साथ पालना गर्ने हो भने बाँच्ने सम्भावना पनि रहन्छ। त्यसैले अब नागरिक स्तरबाटै रोग लागेपछि ओखती गर्ने भन्दा रोग नै लाग्न नदिने उपाय अपनाउनु बुद्धिमानी हुनेछ। प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले सार्वजनिक गरेको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रमको शब्ददेखि सारसम्म
खेदो खनेका छन्। उनले सरकारले सार्वजनिक गरेको कार्यक्रमको शब्दमा रहेको कमजोरी मात्रै केलाएनन्, अदालतको परमादेशबाट बनेको अपवित्र गठबन्धन भन्दै सरकारमाथि नै प्रश्न तिर्साएका छन्। ओलीले एमसीसी पारित गर्न सरकारलाई चुनौती मात्र दिएनन्, लिम्पियाधुरा, लिपुलेक, कालापानीको भूमि फिर्ता ल्याउन बिन्ती चढाएझै गरेको भन्दै आरोप समेत लगाए। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी सम्झौता के गर्नुहुन्छ भनेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न गरेका छन्। मंगलबार संसदमा बोल्दै ओलीले सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी उल्लेख नभएको भन्दै प्रश्न उठाएका हुन्। उनले शेरबहादुर देउवा नेतृत्वकै अघिल्लो सरकारले एमसीसी सम्झौता गरे पनि संयुक्त सरकारले एमसीसी बारे प्रष्ट धारणा नराखेको आरोप लगाए। उनले एमसीसी पास गर्ने नगर्ने वा चुप लाग्ने के हो भनी प्रधानमन्त्रीलाई प्रश्न समेत गरे। एमसीसी बिर्सिनु भयो कि क्या हो भन्दै उनले प्रश्न गरेका थिए। केपी ओलीले कतै एमसीसी पास गर्नुपर्छ भनेको क्लिप खोजेर वातावरण बनाउन खोज्नुहुन्छ। गाली गर्ने फेरि मेरै क्लिप बजाएर वातावरण बनाउन खोज्ने। तपाईहरुको कार्यक्रम संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा एमसीसी के गर्नुहुन्छ भन्नु परेन? चुपचाप लागेर नेपाली जनताले जान्न चाहेको छ सम्माननीय प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ एमसीसी तपाई? सरकारले आफूले एमसीसी पास गर्नुपर्छ भनेर कुनै समय बोलेको क्लिप प्रयोग गरेर वातावरण बनाउन खोजेको उनको आरोप छ। सरकारसँग 165 सांसद रहेको भन्दै उनले भने 165 को सबल जत्थाले के भन्छ एमसीसी पास गर्ने कि फेल गर्ने? किन चुप लागेको? पास गर्नुस्, संसदमा पेश गर्नुस् भन्दै देउवालाई ठाडो चुनौती समेत ओलीले दिए। विधेयकहरू पास गर्नुस्, ल्याउनुस्। एमसीसी यही छ नि, टेबलमा छ एमसीसी, यहाँ टेबलमा छ, पेश गर्नु भन्नुस्। निर्णयार्थ यही भइहाल्छ नि। आफैसँग 165 छ, 165 आफैसँग छ नि। निर्णयार्थ प्रस्तुत गर्दछु भनेपछि त 165 वटा ताली दुईटै ड्याम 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 बज्ला नि त। ओलीले आफूलाई सत्ताबाट हटाएको कुण्ठा विपक्षी गठबन्धनसँग संसदमा पोख्दै भारतसँग कूटनीतिक वार्ता गरेर लिम्पियाधुरा, कालापानी लगायतका विषयमा समेत प्रष्ट हुन र साझा कार्यक्रममा समावेश नभएको भन्दै सरकारको आलोचना गरे। उनले साझा कार्यक्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा हेरिएको बताउँदै यो समस्या नभई हाम्रो भूमि रहेकाले तत्काल भूमि फिर्ता ल्याउनका लागि भारतसँग पहल गर्न देउवालाई आग्रह गरे। यी भूमि छोड्ने अधिकार कसैलाई नभएको भन्दै ओलीले अहिलेको सरकारले फिर्ता गर्न नसकेमा 1.5 वर्षपछि फेरि आफ्नै नेतृत्वमा बने सरकारले फिर्ता लिने दाबी समेत गरे। भन्नुस् लिम्पियाधुरा, लिपुलेक र कालापानी वार्ता गरेर फिर्ता ल्याउँछु। लेखाइमा तलमाथि केही भयो होला, यो हो नीति भन्नुस्। छिमेकी कुन छिमेकीसँग कहाँ कुन सीमा समस्या हो त्यो तोकेर भन्नुस्। गठबन्धन सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रमको खेदो खनिरहेका ओली यतिमै सीमित भएनन्। उनले आफ्नो सरकारले गरेका सकारात्मक कुराहरूलाई वर्तमान सरकारले निरन्तरता दिनुपर्ने दबाव समेत दिए। संसद पुनर्स्थापना पछिको पहिलो बैठकमा माओवादी अध्यक्ष प्रचण्डले सरकार बन्दा नबन्दै प्रतिपक्षीलाई धम्कीको भाषामा आगोसँग खेल्नु राम्रो होइन भनेर दिएको चेतावनीको जवाफ दिएका छन् ओलीले। ओलीले त्यो आगो एक बाल्टी पानीले निभाएको पनि सम्झना रहोस् भन्दै प्रचण्डलाई चेतावनीयुक्त भाषणमै जवाफ फर्काएका थिए। उहाँले विगतमा लगाएको, देशमा लगाएको डढेलो म सम्झिन्छु। उहाँ आगो हो थाहा छ, डढेलो लगाउनुहुन्छ, तर 1-2 बाल्टी पानीले निभाएको पनि सम्झना रहोस्। यस्तो डढेलो निभाउन ओर्न हामीलाई पनि आउँछ। यस्ता आगो सागो निभाउन पानी खनाउनुपर्छ, पानी। एमाले अध्यक्ष ओलीले माधव नेपाल पक्षलाई छिटोभन्दा छिटो मन्त्री बनाइदिन प्रधानमन्त्री शेरबहादुर देउवासँग आग्रह गरेका छन्। ओलीले आफ्नो दलमा केही घाटा भए पनि माधव नेपाल पक्षलाई मन्त्री दिन प्रधानमन्त्री देउवासँग हात जोडेर बिन्ती गरे। सम्माननीय प्रधानमन्त्रीज्यू, मेरै पार्टीका केही मान्छेहरू पाउला र खाउला भनेर यहाँका पछि कुदेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, तिनीहरूलाई मन्त्री दिनुहोस् न, किन विलम्ब गर्नुभएको? हिरिक भएका छन् बिचराहरू मन्त्री खानका लागि, प्लिज।
दुई पटक प्रतिनिधि सभा पुनर्स्थापित भएपछि संसदमा पहिलो पटक बोलेका ओलीले अधिकांश समय सरकारको खेदो खनेरै बिताए। ओलीले खोपमा जालजेल गरेकोदेखि विधेयक संसदमा नल्याएर बिजनेस पिन बनाएको, सँगै आफ्नो कार्यक्रम संसदमा नल्याएर संसदलाई छलेको आरोप समेत लगाएका थिए। सभामुख अग्निप्रसाद सापकोटाले दार्चुलामा एसएसबीले तुइन काटेर महाकाली नदीमा जयसिंह धामी बेपत्ता भएको घटनाको संसदलाई सत्य तथ्य जानकारी गराउन रुलिङ गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सभामुख सापकोटाले दार्चुला घटनाबारे संसदलाई यथाशक्य चाँडो जानकारी दिन सरकारको ध्यानाकर्षण गराएका हुन्। यसअघि बैठकमा सांसदहरूले दार्चुला घटनाका विषयमा सत्य तथ्य छानबिन गर्न माग गरेका थिए। सभामुख सापकोटाले यस विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। नेपालबाट भारत जाने क्रममा महाकाली नदी तुइनबाट पार गर्दै गर्दा तुइनबाट खसेर बेपत्ता हुनुभएका जयसिंह धामीको विषयमा मेरो पनि गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनाको सत्य तथ्य पत्ता लगाई घटनाको विस्तृत विवरण सहितको जानकारी यथाशक्य छिटो प्रतिनिधि सभामा दिन नेपाल सरकारलाई ध्यानाकर्षण गराउँछु। साउन 15 गते गाउँबाट सदरमुकाम खलङ्गा जाने क्रममा एसएसबीले तुइन काटिदिँदा जयसिंह धामी बेपत्ता भएका थिए। उक्त घटनाको छानबिन गर्न सरकारले समिति गठन गरेको छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले नेकपा माओवादी केन्द्र बैशाखीको खोजीमा रहेको टिप्पणी गरेका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा भट्टराईले कहिले एमालेको पछि लागेर कहिले कांग्रेसको पछि लागेर माओवादी आफ्नो अस्तित्वको रक्षामा लागेको टिप्पणी गरेका हुन्। उनले कांग्रेस असाध्यै दयनीय स्थितिमा रहेको र विचारधाराको हिसाबले कांग्रेस मृत्युप्राय भइसकेको समेत तर्क गरे। उनले 1 महिना पुग्दा पनि सरकारले पूर्णता नपाउनु दुःखद भएको भन्दै सरकारले यो विषयमा केही पनि गर्न नसक्ने धारणा समेत राखे। नेतामा कांग्रेसको दृष्टिकोण के हो? कांग्रेसको दृष्टिकोण भन्ने भने आज चाहिँ कांग्रेस आर्थिक उदारीकरणको दिशामा अगाडि बढ्ने हो। कांग्रेसको चुरो कुरो त्यो जसले सामाजिक न्यायलाई अस्वीकार गर्दछ, लोककल्याणकारी राज्यको मान्यतालाई अस्वीकार गर्दछ, कांग्रेसको दृष्टिकोण त्यहाँनिर छ। तर त्यसमा पनि अलमलाहट छ। कांग्रेस सिधा त्यसमा हिँड्ने त्यो सामर्थ्य पनि कांग्रेसमा छैन, लडखडाएको स्थिति छ। र कांग्रेस भन्ने भने आज कुहिरोको काग भएको छ। माओवादीको हालत भन्ने भनेदेखि माओवादी बैशाखीको खोजी गर्दै हिँड्ने हो। माओवादी आफ्नो तागतमा आज उभिने त्यो साहस गर्न सक्दैन। आफ्नो तागतमा माओवादी उभिन सक्दैन, यो यथार्थ हो। माओवादीका साथीहरूले यसको विश्लेषण गर्दा भइ नै हाल्छ। बैठकमा कांग्रेसका राष्ट्रिय सभा सदस्य तारादेवी भट्टले देशभर बाढी पहिरोबाट अत्यधिक क्षति पुगेकाले पीडितलाई उचित क्षतिपूर्तिका लागि सरकारसँग माग गरिन्। उनले क्षति कम बिहोर्न दीर्घकालीन योजनाको खाँचो रहेको औल्याउँदै भारतसँग देखिएको समस्या कूटनीतिक रूपमा समाधान गर्न पनि आग्रह गरेकी थिइन्। शान्ति प्रक्रियालाई पूर्णता दिने र संविधानको संशोधनका लागि पहल गर्ने विषयले प्राथमिकता पाएको कुरा सार्वजनिक भइसकेको छ। यसको साथै सरकारले स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने कुरा र कोभिड-19 ले गर्दा थला परेको अर्थतन्त्र र सङ्कटग्रस्त व्यवसायीहरूको लागि ल्याउन लागेको आर्थिक प्याकेजको घोषणा स्वागतयोग्य छ। नेकपा माओवादी केन्द्रका सांसद माया प्रसाद शर्माले भ्रष्टाचार, अनियमितता र ढिला सुस्तीलाई उन्मूलन नगर्दासम्म मुलुकले सोचे अनुसारको विकास गर्न नसक्ने बताए। नियमितता, भ्रष्टाचार, ढिला सुस्ती, विभिन्न प्रकारका पुरानै शैली र स्वभावका कामहरू भएका छन् भन्ने जनताले अनुभूति गरेका छन्। 77 माघ 15 मा एउटा ट्रान्सपरेन्सी एउटा संस्थाले 180 देशको भ्रष्टाचारको बारेमा अध्ययन अनुसन्धान गरेछ। त्यसको नतिजाको हिसाबले हेर्ने हो भने हाम्रो देश 117औं देश भ्रष्टाचारको देशमा पर्दो रहेछ। त्यो पनि सरकारबाट कानुनी ढङ्गले हुने भ्रष्टाचार छ भन्ने देखाएको छ। हामी सबै सरकारमा सहभागी छौँ, कम बेसी कसको बेला कति कसरी हामी सबैले बुझ्नुपर्छ होला। र यो स्थितिलाई हेऱ्यौँ भने देशबाट जबसम्म भ्रष्टाचार निर्मूल गर्न सक्दैनौँ, अनियमितता निर्मूल गर्न सक्दैनौँ, ढिला सुस्तीलाई निर्मूल गर्न सक्दैनौँ, हाम्रो देशबाट प्राप्त परिवर्तनलाई हामीले संस्थागत गर्न सक्दैनौँ।
बैठकमा सदस्यहरूले मुलुकमा देखिएको भ्रष्टाचार, अनियमितता, कोभिड-19 को महामारी, मनसुनजन्य विपद जस्ता घटना न्यूनीकरणमा गम्भीरतापूर्वक लाग्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक स्वीकृत गरेको छ। त्यस्तै स्ट्यान्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2078लाई पनि सर्वसम्मतिले पारित गरिएको छ। बैठकमा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले रेलवे विधेयक सम्बन्धी समितिको प्रतिवेदन र प्रत्यायन विधेयक सम्बन्धी समितिको प्रतिवेदन सभा समक्ष पेश गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक साउन 27 गते बुधबार 1 बजेका लागि बोलाइएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले फुट्ने निश्चित भएको छ। वरिष्ठ नेता माधव नेपालको समान हैसियतमा एकता गर्ने प्रस्तावलाई अध्यक्ष केपी ओलीले अस्वीकार गरेपछि पार्टी विभाजनको मुखमा पुगेको हो। शीर्ष नेताद्वय ओली र नेपालले आफ्नो पोजिसन प्रष्ट पारिसकेको अवस्थामा एकताको लागि प्रयासरत दोस्रो तहका मध्यमार्गी नेताहरूले समेत कुनै एक कित्ता रोज्नुपर्ने भएको छ। एक रिपोर्ट। एमालेको माधव नेपाल समूहको 2 दिनसम्म काठमाडौँमा चलेको केन्द्रीय कमिटी बैठकले कार्यदलको 10 बुँदे सहमतिको जगमा सम्मानजनक एकता गर्ने निर्णय गरेको थियो। पार्टी एकताको लागि अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको बीचमा समान हैसियत हुनुपर्ने साथै पार्टी संस्थापनले एकल रूपमा गरेको सदस्यता नवीकरण तथा आवधिक गर्ने, विधान अधिवेशन गर्ने र महाधिवेशनका प्रक्रिया आरम्भ गर्ने कार्य रोक्न नेपाल समूहले आह्वान गरेको थियो। तर सोमबार बसेको स्थायी कमिटी र केन्द्रीय कमिटी बैठक मार्फत एमाले संस्थापनले अध्यक्ष बराबरको अधिकार कसैलाई पनि दिन नसक्ने प्रश्न पारिसकेको छ। साथै विधान अधिवेशनको तयारी पनि थालेको छ। पार्टी संस्थापनले संशोधित विधानको मस्यौदा केन्द्रीय कमिटीबाट पारित समेत गरिसकेको छ। ओली समूहका यी कार्यबाट नेपाल समूह रुष्ट बनेपछि पार्टीलाई एक बनाउने प्रयासमा धक्का लाग्ने बताइएको छ। उता ओली पक्षका नेताहरू भने विवादको जड वरिष्ठ नेता नेपालको उच्च महत्वाकांक्षा रहेको तर्क गर्छन्। वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीको नेतृत्वलाई सहज रूपमा स्वीकार गरेमा पार्टी अन्तर्द्वन्द बाँकी नरहने नेता केशव प्रसाद बडालको भनाइ छ। माधव कमरेडको केपी ओलीलाई नेताको रूपमा स्वीकार गर्न नसकेर उत्पन्न भएका समस्याहरू हुन्। किन उहाँ आफू पनि 15 वर्ष अब पार्टी प्रमुख हुनुभएको हो र लामो समयदेखि पार्टी निर्माणमा लाग्नुभएको हो। तर उहाँलाई फिलिङ के भयो भनेदेखि उहाँ लगायतका केही साथीहरूलाई कि केपी ओली भन्दा त म सिनियर हुने, उसलाई अध्यक्ष किन मान्ने भन्ने मनमा जुन कुण्ठा छ, त्यो कुण्ठाले उत्पन्न गरेको समस्या हो। मेरा मित्र चाहिँ 38 वर्षदेखि एउटै कमिटीमा बसेर काम गरेको माधव कमरेड समेत सबैलाई मेरो अनुरोध के छ भने कुण्ठा त्याग्नुस्, पार्टीको निर्णयअनुसार अगाडि आउनुहोस्, पार्टीको जुन जिम्मेवारीमा थियो त्यो जिम्मेवारी बोकेर काम गर्नुहोस्। आफूहरूलाई अध्यक्ष ओलीले पार्टीमा बस्न असहज वातावरण सिर्जना गरेको भन्दै रुष्ट रहेको नेपाल समूह सोमबारको संस्थापन समूहको केन्द्रीय कमिटी बैठकको निर्णयपछि थप चिडिएको छ। अध्यक्षको अधिकार बढाउने गरी प्रस्तुत विधानको मस्यौदाबाट केपी ओली तानाशाह बन्न खोजेको प्रश्न भएको नेता विरोध खतिवडाको आरोप छ। अध्यक्ष ओलीका यिनै कार्यबाट नेकपा एमाले अहिलेको विभाजनमुख स्थितिमा पुगेको उनी बताउँछन्। अहिलेसम्म उहाँका गतिविधि फागुन 28 देखिका गतिविधिहरू र हिजोको मिटिङ हामीले त्यसलाई रोकेर अन्य पार्टीका गतिविधि नगर्ने, पार्टी एकतालाई प्राथमिकता दिने भनेर हामीले बैठकै बसेर उहाँलाई चाहिँ जानकारी सूचना गरेका थियौँ। तर उहाँले एकताको पक्षमा जाने मुड देखाउनु भएन। गतिविधि पनि रोक्ने कुरा नि गर्नु भएन। थप अरू विधान जस्तो गम्भीर कुरो संशोधन गर्ने प्रस्तावहरू पारित गराउनु भयो। पुराना संरचनाहरूलाई भत्काउनु भयो। जुन संरचना उहाँले नै प्रस्ताव गरेर आएका थिए, यो पदाधिकारी सहितको संरचना उहाँकै प्रस्ताव हो 6औं 7औं अधिवेशनमा। अब त्यसलाई पनि उहाँको आफ्नो सुविधा नभएपछि एक्लै शासन गर्ने जुन एउटा चाहिँ मनोवृत्ति जङ्गबहादुर शैली उहाँभित्र जुन छ, त्यसलाई नै हिजोको घटनाले फेरि प्रमाणित गरेको छ। पार्टी फुटाउने कुरोमा उहाँ दत्तचित्त भएर लाग्नु भएको छ र हिजोको घटनाले झन् त्यसलाई थप पुष्टि गरेछ। वरिष्ठ नेता माधव नेपालले आफूलाई अध्यक्ष ओली सरहकै हैसियत र अधिकार नदिए पार्टी विभाजित हुने बताइसकेका छन्। अध्यक्ष ओली चाहिँ आफू समान अधिकार नदिने अडानमा छन्। यस्तोमा पार्टी एकताका लागि प्रयासरत दोस्रो तहका नेताहरूले कित्ता क्लियर गर्ने बित्तिकै एमालेको विभाजन निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारी र भास्कर भट्टाचार्यको साथमा प्रकाश जोशी, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अब कोहीसँग पनि हेपिएर नबस्ने स्पष्ट पारेका छन्। मंगलबार अनेरा सोबिउले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता नेपालले कसैको टाङमुनि नछिर्ने र नझुक्ने बताएका हुन्। नेता नेपालले आफूहरूले कसैसँग शिर निहुराएर सम्झौता नगर्ने पनि जिकिर गरे। उनले दम्भी र घमण्डी नबनी सत्य र न्यायको बाटोमा अगाडि बढिरहने आफ्नो अठोट रहेको समेत बताए। अहिले दम्भी घमण्डी र अत्याचारी नभएर असल मान्छेको देशलाई आवश्यकता रहेको नेपालको धारणा थियो। त्यस्तै नेता नेपालले कर्णाली प्रदेश सभा सदस्य पदबाट मुक्त भएका 4 सांसदलाई उपनिर्वाचन मार्फत फेरि जिताएर ल्याउने दावी गरे। कर्णालीका 4 सांसदको राजनीतिक भविष्य अन्यलमा नपरेको उनको भनाइ छ। तपाईहरु भविष्यको कर्णधार हो। तपाईहरुले धेरै चुनौतीको सामना गर्नुपर्छ। अहिले हाम्रो कर्णाली प्रदेशका मन्त्रीजीले बताउनु भयो कि उहाँहरूले बडो हिम्मतका साथ, साहसका साथ गलत कुराका विरुद्धमा उठ्ने आँट गर्नुभयो। उहाँहरूको प्रदेश सभाको सदस्यता धरापमा छ र मैले भनिसकेको छु, तपाईहरुको सदस्यता धरापमा छ भने, यदि तपाईहरुको सदस्यता खारेज भयो भने अनि उपनिर्वाचन भयो भने तपाईहरुलाई जिताएर ल्याउने जिम्मेवारी मेरो हुनेछ। नेता नेपालले उपचुनाव भए कर्णालीको प्रदेशसभा सदस्यबाट पदमुक्त भएका 4 जनालाई जिताउने आश्वासन दिए। महेन्द्र बहादुर शाही नेतृत्वको सरकार जोगाउन फ्लोर क्रस गरेका एमालेका 4 सांसद कारबाहीमा परेका छन्। उनीहरूमध्ये एक अम्बर बहादुर थापा उपस्थित कार्यक्रममा नेता नेपालले 4 सांसद गलत कुरा विरुद्ध उभिएको बताएका हुन्। नेपाली कांग्रेसका जिल्ला सभापतिहरूको गुटगत भेला काठमाडौँ उपत्यकामा जारी छ। आज सभापति शेरबहादुर देउवा निकट 30 सांसद र रामचन्द्र पौडेल निकट 47 जिल्ला सभापतिहरूको छुट्टा छुट्टै भेला पार्टीको आगामी महाधिवेशनका विषयमा केन्द्रित रहेको थियो। देउवा पक्षका सभापतिहरू महाधिवेशनलाई सार्नुपर्ने दबाब दिने तयारीमा छन् भने पौडेल पक्षका सभापतिहरू निर्धारित समयमा महाधिवेशन गराउन पार्टी नेतृत्वलाई दबाब दिने योजना बनाइरहेका छन्। पौडेल पक्षीय भेलाले महाधिवेशन गर्न नसके विशेष महाधिवेशन गर्न जोड दिएको छ। पौडेल पक्षको भेलामा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, रामशरण महत, शेखर कोइराला लगायतका नेताहरूले सम्बोधन गरेका थिए। हामीलाई वैधानिकताको सङ्कट टर्छ। यो हावागफ गर्ने बेला नेपाली कांग्रेस छैन। नेपाली कांग्रेस यति ठुलो सङ्कटमा छ, इतिहासमै सबभन्दा ठुलो सङ्कटमा यो पटक छ। इतिहासमै आज नेपाली कांग्रेसको स्थापना भएको 70 वर्ष नाग्यो, त इतिहासमा यस्तो सङ्कट कहिले नेपाली कांग्रेसलाई परेन। आज त्यो सङ्कटमा पर्ने कांग्रेसले आफूलाई जीवन्त राख्नका लागि सोच्नुपर्छ। हाम्रा नेताहरूले सोच्नुपर्छ, हामी जिल्ला सभापतिहरूले सोचेका छौँ। त्यसकारण अहिले हाम्रो जीवन्तताको लागि, वैधानिकताको लागि सबै साथीहरूको एक मत छ। विशेष महाधिवेशन मार्फत अगाडि बढेर पार्टीलाई वैधानिकता दिनुपर्छ भन्ने नै हाम्रो निचोड हो। मेलम्ची र हेलम्बुमा आएको गेग्रान सहितको बाढीका कारण काठमाडौँ उपत्यकामा अनिश्चितकालसम्म खानेपानीको अभाव हुने देखिएको छ। असार 1 गतेदेखि परीक्षणका लागि बन्द गरिएको मेलम्ची आयोजनाको सुरुङको कहिले खोलिने हो या होइन भन्ने जवाफको प्रतीक्षामा उपत्यकावासी छन्, तर सम्बन्धित निकाय समेत जवाफ दिने अवस्थामा छैन। मेलम्चीको विकल्प नखोजिएकै कारण झण्डै 30 वर्षको प्रतीक्षापछि धाराबाट मेलम्चीको पानी झरेको देखेका काठमाडौँवासीका लागि यो एकादेशको कथा बन्ने पक्का जस्तै बनेको छ। एक रिपोर्ट। 30 वर्षको पट्यार लाग्दो प्रतीक्षापछि काठमाडौँ उपत्यकावासीको धारामा मेलम्चीको पानी आएको थियो। तर मेलम्ची र हेलम्बु क्षेत्रमा ग्रेगान सहित आएको बाढीका कारण मेलम्ची आयोजनाका हेडवर्क पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ, जसले गर्दा काठमाडौँमा खानेपानीको हाहाकार मचिएको छ। उपत्यकामा खानेपानीको अभाव हुनुको मुख्य कारण मार्ग र आपूर्ति बीचको खाडल नै हो। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानीको माग रहेको छ, जसमा 14 करोड लिटर मात्रै आपूर्ति हुने गरेको छ। त्यसमाथि सुक्खायाममा 10 करोड लिटर मात्रै पानी आपूर्ति हुने गरेको छ।
17 करोड लिटर भने मेलम्चीबाट आपूर्ति गर्ने योजना रहेको थियो। तर मेलम्चीबाट पानी आपूर्ति हुन सुरु भएको केही समय बित्न नपाउँदै गत असार 1 गते परीक्षणका लागि आपूर्ति बन्द गरिएको थियो। असार 1 गते र साउन 16 र 17 गते मेलम्ची र हेलम्बु क्षेत्रमा आएको बाढीले उपत्यकामा मेलम्चीको पानी आपूर्ति गर्ने मिति लम्बिँदै गएको छ। बाढीका कारण आयोजनासम्म पुग्ने पुल, सडक, सुरुङ, हेडवर्क जस्ता संरचनाहरूमा क्षति पुगेको छ। मनसुनी प्रणाली अझै सक्रिय रहेकोले थप क्षति हुन सक्ने अनुमान पनि गरिएको छ। त्यसैले अहिले नै संरचनाहरू पुनर्निर्माण गर्ने सम्भावना छैन। कार्तिकपछि मात्रै आयोजना क्षेत्रको अनुमान गरेपछि मात्रै पुनर्निर्माणका बारेमा बताउन सकिने मेलम्ची खानेपानी आयोजनाका वरिष्ठ विभागीय इन्जिनियर राजेन्द्र पन्तले जानकारी दिए। हामीले वैकल्पिक बाटो जुन चनौटेबाट मेलम्ची नदीको दायाँ किनार हुँदै हेडवर्कसम्म पुग्न सकिने एउटा बाटो छ। यो चाहिँ हेलम्बु गाउँपालिकाको समन्वयमा हामीले ट्र्याक ओपन गर्ने काम गरिरहेका छौँ। यसो भयो भने हामीले आयोजना स्थलमा आवश्यक उपकरणहरू लान सक्छौँ। आवश्यक उपकरणहरू लान सकियो भने हामीले चाहिँ नदीमा जुन नदीजन्य पदार्थ थुप्रिएको छ त्यसको सफा गर्ने, अनि अम्बाथान अडिटरले पुरिएको छ त्यो पनि सफा गर्ने, हेडवर्क डाइभर्सन टन पनि पुरिएको छ त्यो पनि सफा गर्न सकियो भने हामीले पुनः वैकल्पिक पथान्तरण प्रणालीबाटै काठमाडौँ उपत्यकामा पानी पथान्तरण गर्न सक्छौँ। बाढी, पहिरो र परीक्षणका लागि मेलम्ची खानेपानी उपत्यका भित्रिने मिति अनिश्चित बन्दै गएको छ। मेलम्चीको खानेपानी उपत्यका ल्याउन असम्भव नै नरहे पनि कहिले आउँछ भन्ने टुङ्गो लाउन सकेको छैन। त्यसैले पानीको हाहाकारमा दिन बिताइरहेका जनतामा निराशा देखिएको छ। तर सम्बन्धित निकायले भने मेलम्ची खानेपानीको विकल्पबारे गृहकार्य थालेको छैन। यता काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राई विकल्पका विषयमा अध्ययन भइरहेको दाबी गर्छन्। टिस्ने खोलालाई पनि एउटा चाहिँ के त भन्दाखेरि विकल्प हुनसक्छ है मेलम्चीको अथवा काठमाडौँ उपत्यकाको एउटा वैकल्पिक स्रोतको रूपमा त्यसलाई राख्नुपर्छ भनेर। अब त्योभन्दा बाहेक चाहिँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले वर्षाको पानी सङ्कलन होइन, अब त्यतातिर पनि चाहिँ उहाँहरूले अब केही कार्यक्रमहरू सञ्चालन गर्ने भनेर त्यता पनि लक्ष्य राख्नु भएको अवस्था छ। काठमाडौँ उपत्यकाका लागि सिस्ने खोलाबाट पानी प्रशोधन गरेर आपूर्ति गर्न सकिने काठमाडौँ उपत्यका खानेपानी विकास बोर्डको अध्ययनले देखाएको छ। यस्तै वैकल्पिक रूपमा वर्षायामको पानीलाई भण्डारण गरेर त्यसलाई फिल्टराइज गरेर प्रयोग गर्न सकिने विज्ञको धारणा छ। यसका साथै खानेपानी अभावलाई दिगो रूपमा समाधान गर्नका लागि भूमिगत स्रोत पहिचान गरेर त्यसलाई प्रयोग समेत गर्न सकिन्छ। क्यामेरामा मिलन मगरका साथमा दीक्षा गौतम, काठमाडौँ। पिडिलाइट इन्डस्ट्रिज लिमिटेडले नेपाली बजारमा एरल डाइटको एपोक्सी एडहेसिभको रेन्ज बिक्री सुरु गरेको घोषणा गरेको छ। एरल डाइटको एपोक्सी एडहेसिभको रेन्ज विभिन्न औद्योगिक तथा अन्य प्रयोजनमा अधिक रुचाइएको ब्रान्ड हो। यसले मार्बल, ढुङ्गा, क्ल्याडिङ, अटोमोटिभ, मर्मत तथा यो आफै प्रयोग गर्न सकिन्छ। यस कदमपछि एरल डाइट नेपालमा पिडिलाइट वस्तुहरूको रेन्जमा एक बलियो हिस्सा बनेको छ। नेपालमा यस ब्रान्डका एरल डाइट धेरै आकारमा उपलब्ध हुनेछन्। एरल डाइट स्ट्यान्डर्ड 13 ग्राम, 36 ग्राम, 180 ग्राम, 450 ग्राम र एरल डाइट क्लियर 10 ग्राम, 90 ग्राम, 180 ग्रामका सामग्रीहरू सहजै नेपाली बजारमा पाइने कम्पनीको विश्वास रहेको छ। नेपालमा करिब 25 वर्ष अघि पिडिलाइटले आफ्नो यात्रा सुरु गरेको थियो र आजको दिनमा पिडिलाइट अन्तर्राष्ट्रिय बजारको अग्रणी रहेको छ। पिडिलाइट नेपाली बजारको प्रसिद्ध ब्रान्ड हो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभामा आज सरकारको आर्थिक श्वेतपत्र सार्वजनिक गर्दै केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत ल्याएको आर्थिक वर्ष 2078-79 को बजेटको विकल्पमा प्रतिस्थापन बजेट ल्याउने घोषणा गरेका छन्। साथै उनले प्रचारमुखी बजेटलाई प्रतिस्थापन गर्दै मुलुकको आर्थिक परिसूचकमा समेत सुधार गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभामा मंगलबार सरकारको आर्थिक श्वेतपत्र सार्वजनिक गर्दै तत्कालीन केपी शर्मा ओली सरकारले मुलुकको अर्थतन्त्रलाई तहस नहस पारेको आरोप लगाए। साथै उनले कोभिड-19 महामारीबाट सृजित इतिहासकै संकटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको विषय श्वेतपत्रमा उल्लेख गरेका छन्। सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत र पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको उनको भनाइ छ। अघिल्लो सरकारले प्रचारमुखी बजेट ल्याए पनि कार्यान्वयनमा चुक्दै आएको उनको आरोप छ। कोभिड-19 महामारीबाट सृजित जनस्वास्थ्य माथिको ऐतिहासिक गम्भीर सङ्कटपूर्ण अवस्था तथा मुलुकको अर्थतन्त्रले भोगिरहेको प्रतिकूल परिस्थितिका बीच वर्तमान सरकारले कार्यभार सम्हालेको छ। यति बेला सरकारको पहिलो कर्तव्य नै सबै नेपालीलाई कोभिड-19 विरुद्धको खोप र अन्य आवश्यक स्वास्थ्य सुविधा उपलब्ध गराई जनस्वास्थ्यको रक्षा गर्नु र थप राहत पुनर्स्थापनाका कार्यक्रम एवं नीतिगत सुधारको माध्यमबाट अर्थतन्त्रलाई नयाँ गति प्रदान गर्नु रहेको छ। श्वेतपत्रमा उनले बजेट बाहिर गएर खर्च गर्ने परम्परा बढेको तथा गत आर्थिक वर्षमा सडक सञ्जालमा 3 अर्ब र रेल सञ्जालमा 57 अर्ब रुपैयाँ खर्च भएको उल्लेख गरेका छन्। उनले अबका दिनमा लोकप्रियता कमाउन मुलुकको अर्थतन्त्रलाई ध्वस्त पार्ने काम हुन नदिने पनि बताएका छन्। साथै आर्थिक परिसूचकहरूमा सुधार ल्याएर जनताको गुमेको आशा र विश्वास पुनर्स्थापित गरिने दावी उनको छ। साथै उनले सरकारी साधन स्रोतमाथिको दोहन रोक्ने, आर्थिक तथा वित्तीय अनुशासन कायम गरी सार्वजनिक खर्चलाई पुँजी निर्माण र सेवा प्रवाह सुधारमा केन्द्रित गर्ने र जनतामाथि पर्न गएको ऋण भार कम गराउँदै जान विशेष प्रयास गर्नुपर्ने देखिएको बताए। यसका अतिरिक्त मुलुकको तुलनात्मक लाभको क्षेत्रहरूमा बढी लक्षित रही त्यसमध्ये विद्युत उत्पादन, व्यापार तथा आन्तरिक खपत बढाएर उत्पादनशील क्षेत्रलाई प्रवर्धन गर्दै आयात निर्यात बीचको खाडल कम गर्नेतर्फ जोड दिने दावी गरेका छन्। अर्थमन्त्री शर्माले देशको सञ्चित कोष 1 खर्ब 43 अर्बले घाटामा रहेको जानकारी पनि दिएका छन्। 2074 चैत्रमा तत्कालीन सरकारले जारी गरेको श्वेतपत्रमा सो आर्थिक वर्षको अन्त्यमा कोष रु 48 अर्बले सञ्चित घाटा रहेको उल्लेख छ। तर त्यसमा सुधार आउनुको सट्टा यस्तो घाटा आर्थिक वर्ष 76-77 रु 2 खर्ब 16 अर्ब पुग्न गएको थियो। आर्थिक वर्ष 77-78 को अन्त्यमा बचत हुन जान सक्ने देखिएको रु 73 अर्ब मध्ये सम्पूर्ण रकम सञ्चित घाटा घटाउनमा उपयोग गर्ने हो भने पनि कोष रु 1 खर्ब 43 अर्बले घाटा रहने देखिन्छ। यसबाट बजेट योजना, वित्तीय उत्तरदायित्व र स्रोतको परिचालनमा विचलन आएको देखिन्छ। उनले 2074 सालमा तत्कालीन सरकारले आर्थिक श्वेतपत्र जारी गर्दा 43 अर्बले घाटामा रहेको सञ्चित कोष आर्थिक वर्ष 2076-77 मा 2 खर्ब 16 अर्बमा पुगेको जानकारी गराए। आर्थिक वर्ष 2077-78 सम्म बचत हुन सक्ने देखिएको 73 अर्बलाई सञ्चित घाटा पूर्तिमा लगाउने हो भने पनि 1 अर्ब 43 अर्बले सञ्चित कोष घाटामा रहेको जानकारी अर्थमन्त्रीले दिएका छन्। साथै उनले स्रोतसँग मेल नखाने गरी प्रचारात्मक ढङ्गले बजेटको आधार वृद्धि हुँदै आएको पनि बताएका छन्। आर्थिक वर्षको अन्तिमसम्ममा खर्च गर्ने प्रवृत्तिले वित्तीय अनुशासन बिथलिएको श्वेतपत्रमा उल्लेख छ। बजेट परिचालनमा अनुशासन नहुँदा बजेट योजना र वित्तीय उत्तरदायित्वमा विचलन आएको शर्माले दावी गरेका छन्। साथै अर्थमन्त्री शर्माले कुल ग्राहस्थ उत्पादनमा कृषिको योगदान घटेको जानकारी गराएका छन्। गत वर्षसम्म कुल ग्राहस्थ उत्पादनमा 26% योगदान रहेको कृषि क्षेत्र यो वर्ष 25% खुम्चिएको छ। त्यही कारण मूल्यवृद्धि समेत अधिक रहेको उनको अनुमान छ। गत वर्षको तुलनामा यो वर्ष पेट्रोलियम पदार्थको मूल्य बढेकाले अझै मूल्यवृद्धि हुने देखिएको उनले बताए। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी तापमान वृद्धिले मानव जातिले भयङ्कर ठूलो सङ्कटको सामना गर्नुपर्ने चेतावनी दिएको छ। जलवायु परिवर्तनका सम्बन्धमा संयुक्त राष्ट्रसङ्घको अन्तर सरकारी अध्ययन समितिले गरेको अध्ययनले विश्वव्यापी तापमान वृद्धिमा मानव जाति नै जिम्मेवार रहेको ठहर गरेको छ। झण्डै 14,000 वैज्ञानिक अध्ययनलाई आधार बनाएर तयार गरिएको प्रतिवेदनमा सन् 2030 सम्ममा पृथ्वीको तापमान 1.5 डिग्री सेन्टिग्रेडले बढ्ने चेतावनी दिइएको छ। बढ्दो तापमानका कारण विश्वभरमा मौसमसँग जोडिएका विपदले गम्भीर आपतका घटनाहरू सामने आउने प्रतिवेदनमा उल्लेख छ। वायुमण्डललाई तताउने ग्यासको उत्सर्जन जुन रूपले भइरहेको छ त्यसले गर्दा अबको 2 दशकमै तापमानले सीमा नाग्ने
वैज्ञानिकहरूको निष्कर्ष छ। यो शताब्दीको अन्त्यसम्ममा समुद्रको जलस्तर लगभग 2 मिटर बढ्ने प्रतिवेदनमा औल्याइएको छ। मानव जातिले भोग्नुपर्ने सङ्कटसँगै वैज्ञानिकहरूले कार्बन उत्सर्जनमा व्यापक कटौती र तापमानलाई स्थिर गर्न सक्ने आशा पनि औल्याएका छन्। 42 पानाको प्रतिवेदन नीति निर्माताहरूका लागि मार्गदर्शक सारांशको रूपमा पनि लिइएको छ। यसलाई आगामी महिनामा आउने सिलसिलेबार कैयौँ प्रतिवेदनको एक कडीका रूपमा लिँदै आगामी जलवायु सम्मेलनका लागि पनि अर्थपूर्ण हुने बताइएको छ। अब खेलकुद समाचार। अर्जेन्टिनी कप्तान तथा स्टार फरवार्ड लियोनेल मेस्सी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पीएसजीमा अनुबन्धित भएका छन्। इटालियन पत्रकार एभ्रिजियो रोमानोका अनुसार बार्सिलोनाबाट बाहिरिएका मेस्सीले 2 वर्षका लागि फ्रेन्च हेभीवेटसँग सम्झौता गरेका हुन्। यस्तै सम्झौता थप गर्नका लागि विकल्प समेत दिइएको थियो, जसमा मेस्सी सहमत भएका हुन्। यस्तै पीएसजीले मेस्सीलाई वार्षिक 35 मिलियन पाउन्ड दिनेछ। 6 पटकको बालोन डिओर विजेता मेस्सीले 21 वर्षपछि बार्सिलोना छाडेका हुन्। बार्सिलोनाको एकाडेमीमा हुर्किएका मेस्सी ला लिगाको वित्तीय संरचनाको कानुनी अडचनले गर्दा क्लबसँग सम्झौता नवीकरण गर्न असफल भएका थिए। 34 वर्षीय मेस्सीले 2004 मा बार्सिलोनाको सिनियर टिममा डेब्यू गरेका थिए। त्यस यता मेस्सी टिमको महत्त्वपूर्ण सदस्य रहँदै आएका थिए। बार्सिलोनाका कीर्तिमानी खेलाडी मेस्सीले 778 खेलमा 672 गोल गरेका छन्। मेस्सीले बार्सिलोनाबाट 10 ला लिगा उपाधि जित्दा 4 च्याम्पियन्स लिगको उपाधि पनि जितेका छन्। यस्तै उनले 7 पटक कोपा डेल रे उपाधि हात पारेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण भाप्दै बढ्यो। एकै दिन 4904 जना संक्रमित। कोभिड अस्पतालमा आइसियु बेड अभाव। सरकारको लापरवाहीका कारण नियन्त्रण बाहिर। प्रतिपक्षी दलको नेताका हैसियतमा पहिलो पटक संसदमा ओलीले गरे देउबा सरकारको आलोचना। साझा न्यूनतम कार्यक्रममाथि आक्रमक भूमि फिर्ता ल्याउन देउबालाई चुनौती। नेकपा एमाले औपचारिक विभाजनको घोषणा हुन बाँकी। ओली र नेपालको आफ्नै अडान। देशैभर समानान्तर गतिविधि। सरकारमा जाने तयारीमा माधव समूह। ओलीको टाङमुनि छिरिँदैन। मेलम्ची र हेलम्बुमा आएको गेग्रान सहितको बाढीका कारण काठमाडौँ उपत्यकामा पानी आउने अनिश्चित। ठाउँ ठाउँमा ठूलो क्षति। काठमाडौँवासीका लागि फेरि एकादेशको कथा बन्दै मेलम्ची। पूर्व सरकारले अध्यादेश मार्फत ल्याएको बजेट प्रतिस्थापन गरी नयाँ बजेट ल्याउने अर्थमन्त्रीको घोषणा। संसदमा श्वेतपत्र जारी। अर्थतन्त्रको आधार कमजोर बनेको निष्कर्ष। विश्वव्यापी तापमान वृद्धिले मानव जाति नै गम्भीर सङ्कटमा पर्ने संयुक्त राष्ट्रसङ्घको प्रतिवेदन। 2030 सम्ममा 1.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्ने चेतावनी। र अर्जेन्टिनी कप्तान तथा स्टार फरवार्ड लियोनेल मेस्सी फ्रेन्च क्लब पेरिस सेन्ट जर्मन पीएसजीमा अनुबन्धित। वार्षिक तलब 35 मिलियन पाउन्ड। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।